दुई निर्वाचनको बिचमा नीति तथा कार्यक्रम बजेट र मन्त्रीमण्डल पुनर्गठन आचार संहिता विपरीत गर्ने के त्यस्तो हुन्छ भन्नुहुँदा पनि नीति तथा कार्यक्रमले बजेट ल्याउँछ र चुनाव भोलिपर्सि हुँदैछ अहिले बजेट ल्याउने भयो भने त्यो बजेट बनाउने मन्त्रीले त ती ठाउँहरूमा आफ्नो चुनावमा जितेन पछि त्यो निष्पक्ष गर्ने नहुने नभएको संसारको केही पनि अब यसलाई हामी के भन्ने जे गर्ने पनि हुने लाजे छोडिदिएपछि मान्छेलाई त्यो बाँध्ने त लाजले हो पशुलाई भेट्दै सिक्युरिटीले बाँध्ने स्थिति त्यस्तो छ. दुई चुनावको बिचमा प्रधानमन्त्रीले राजीनामा दिने र नयाँ प्रधानमन्त्री निर्वाचन गर्ने पनि चुनाव सम्पन्न भएपछि मनेशवाले तर्फ राष्ट्रिय जनता पार्टी नाम दिएको छ है. हामीले कल्पना गरौँ साँच्चै राष्ट्रिय नै होस् त अराष्ट्रिय किन भन्ने त्यस्तो पार्टी चुनावमा ल्याउनु भने स्थानीय तहको 22 वटा सङ्ख्या बढाउने निर्णय गरियो. यो पनि आचार संहिता छुट्दै जाने छुट्दै जाने भोलि त के भन्ने भयो बन्द बैठकमा हाम्रो कुराकानी हुनुपर्छ भन्ने त्यो पनि त्यसपछि हामीलाई हाम्रो उम्मेदवार सबै जिताइदिनुपर्छ है भनेर त्यो सर्त राख्यो भने के अन्त हामी विरोध गर्छौँ आन्दोलन गर्छौँ भने त्यो पनि स्वीकार यस्ता नचाहिने सबै कामहरू अहिले भइरहेको छ. अब प्रधानमन्त्रीलाई यो गर्नुहुन्छ यो गर्नुहुन्न थाहा भएपछि अनि हाम्रो त चामलै बिग्रेन भन्ने कहाँ हुन्छ के पनि बिग्रेन उसको बोली नै बिग्रेन बोली प्रधानमन्त्री यसलाई त राज्य ल्याउनु पर्ने